अब खास गरेर हिजो संसद जसरी अवरुद्ध भयो त्यसका बारेमा नै गठबन्धन दलको बैठक बस्यो. त्यहाँ जे विषयवस्तु उठ्यो, अहिले प्रधानमन्त्रीज्यूले राजीनामा गर्नुपर्छ भन्ने जो कुरा आयो त्यो त अब कल्पना पनि गर्न सकिँदैन. उहाँले के भन्नुभएको भन्ने बारेमा प्रधानमन्त्रीज्यूले संसदमा आफ्नो विषयवस्तु राखिहाल्नुहुन्छ, त्यो एउटा भावनात्मक विषयवस्तु, कहीँ अर्कै प्रसङ्गमा व्यक्तिगत कुरा, त्यो पनि धेरै वर्ष पहिलेको कुरा ल्याएर जसरी गरियो यो एकदम पेठिक भयो. जे कुरा हो प्रधानमन्त्रीले त्यहाँ सदनमा राख्ने आफ्नो कुराहरू, त्यसो भइसकेपछि लैजानुपर्ने हुन्छ. र मुख्य गरेर यो मिटर ब्याज पीडितहरूलाई चाहिँ न्याय दिनको लागि, उत्पीडितहरूलाई चाहिँ न्याय दिनको लागि सरकारले जे काम गरिरहेको थियो र सुशासनका लागि सरकारले जे काम अगाडि बढाइरहेछ त्यसलाई रोक्नको लागि भनेर जो आयो, अब यसमा चाहिँ सरकारको तर्फबाट दृढताका साथ आफ्नो विषयवस्तु राख्दै अगाडि बढ्ने भन्ने गठबन्धनमा एउटा विषयवस्तु भएको छ. र गठबन्धनमा भएका सबै दलहरूले बाहिर पनि चाहिँ जनतालाई पनि र सदनमा पनि आफ्नो कुराहरू क्लियर गर्ने भन्ने विषयवस्तु भएको छ. अहिले त चाहिँ हामी संसदमा भएका सबैले आफ्नो विषयवस्तु राख्छौँ. सम्मान्य प्रधानमन्त्रीज्यूले नै त्यहाँ संसदमा गएर आफ्नो विषयवस्तु राख्नुहुन्छ. त्यसपछि त के गर्नुपर्ने, कसरी लैजानुपर्ने भन्ने कुरा त प्रधानमन्त्रीले राखेपछि आइहाल्छ. पहिले विषयवस्तु त के भयो भने के भएको हो, सम्मान्य प्रधानमन्त्रीज्यूलेको चाहिँ के भन्नुपर्ने हो भन्ने कुरा संसदमा दिइसकेपछि अनि त्यो लिएर गएपछि नै विषयवस्तु अगाडि बढ्ने हो. कुरै के आयो भन्ने कुरा आउँदै नआइकन संसदै अवरुद्ध गर्ने कुरा त चाहिँ सही होइन. र यो विषयवस्तुले चाहिँ जे कुरा लैजानु पर्ने थियो भएन. र हिजो चाहिँ मिटर ब्याज पीडितहरूको जो अध्यादेश थियो त्यो विषयवस्तु आयो, त्यो त विधेयक त त्यहाँ छँदैछ, त्यसका बारे अब फेरि संसदमा छलफल भएर त्यसलाई अगाडि बढाउने कुरा पनि भइहाल्छ भने यो प्रसङ्ग अहिलेको मात्रै विषयवस्तु हो, अहिलेको त कुरै भएन. अहिलेको त कस्तो भयो भने अस्ति भर्खर पनि धन्य नै एक हप्ता अगाडि पनि के भएको छ भनेदेखि त्यहाँ त मत विभाजन नै भएको छ. नेपालको इतिहासमा बजेट पारित गर्ने बेलामा कहिल्यै पनि मत विभाजन भएको छैन. पहिलोचोटि त अस्ति भर्खरै मत विभाजन नै भइसक्यो, त्यहाँ स्पष्ट चाहिँ आयो. र प्रधानमन्त्री बनाउँदाखेरिमा त स्वयं चाहिँ अहिले संसदमा भएका धन्दै 99% सांसदहरूले चाहिँ मत दिए, त्यो विषयवस्तु पनि आएकै छ. तर त्यहाँ चाहिँ के बोल्नु भएको थियो प्रधानमन्त्रीज्यूले अनि के भएको थियो भन्ने विषयवस्तु नआइकन एउटा कहीँ चाहिँ भएको विषयवस्तुलाई एकैचोटि सदनमा ल्याएर राजीनामा गराउने कुरा जो भयो यो चाहिँ यो अनौठो कुराकानी भयो. यस कारणले यसका बारे प्रधानमन्त्रीज्यूले त्यहाँ विषय राख्ने, प्रधानमन्त्रीलाई बोल्ने चाहिँ अब प्रधानमन्त्रीले पनि संसदमा बोल्न पाउँदैन भने यो कसले पाउने हो, कसरी पाउने हो भन्ने विषयवस्तु भयो. संवाद गर्ने, कुराकानी गर्ने, अरू सबै विषयवस्तुहरू त चाहिँ पहिले कुरा राखेपछि अनि बल्ल पनि गर्ने. अब त्यस्तो बारेमा त्यहीँ केही भयो त गठबन्धनमा भित्र नै कुरा भइहाल्छ. यो त स्पष्ट नै के कुरा थाहा छ भने अहिलेको गठबन्धनमा भएका सबै दलको सरकारले पारित गरेर नै यो चाहिँ विधेयक ल्याउन हो. त्यहाँ त सबै चाहिँ मन्त्रीहरू नै हुनुहुन्छ अनि सरकारले नै पारित गरेर यो ल्यायो.